हेलो जेमेसी गुड आफ्टरनुन। अब आज चाहिँ म ग्रार प्रेयर हाउस जो सोल दक्षिण कोरियामा छ त्यहाँ गइरहेको छु। आज बेलुकातिर 9 बजेदेखि बेलुकाको 9 बजेदेखि चाहिँ त्यहाँ प्रेयर छ। प्रेयर मिटिङ छ। भोलि वर्सिप मिटिङ छ, त्यसको लागि जाँदैछु। अब हेरौँ कहिलेसम्म त्यहाँ रहन्छु म, किनकि गर्मी महिनाको छुट्टी छ। यस्तो घाम लागिरहेको छ, गर्मी महिनाको छुट्टी छ। त्यही भएर चाहिँ त्यो गर्मी महिनाको छुट्टीमा चाहिँ प्रभुको जनहरूसँग, प्रभुको सङ्गीत आर्टहरूसँग चाहिँ बिताउने विचारमा हिँडेको छु। गर्मी बिदा चाहिँ मोडाको एरियामा छु। यो चाहिँ सपिङ सेन्टर हो। यो चाहिँ सपिङ सेन्टर हो, मोडा आउटलेट हुन्छ। यसमा एकदम नम्बर 1 ब्रान्डेड सामानहरू चाहिँ पाउँछ हाम्रो कम्पनीको र अनि हाम्रो सपिङ गर्ने ठाउँ पुरा हुन्छ र केही सपिङ पनि आज गएको थिएँ। अब यहाँबाट नजिकै छ ट्याक्सी स्ट्यान्ड, त्यहाँनिर ट्याक्सी स्ट्यान्ड छ। अब म ट्याक्सी समाएर चाहिँ त्यहाँबाट गएर मेङ्दे याक हुन्छ मेट्रो स्टेसन त्यहाँ जाँदैछु। गाडी आउँदैछ, पार्किङ गर्नु पाउँछ। 안녕하세요. 아니 김영대야. ट्रेन आरामले गइसक्यो होला। आइसकेको हेलो हो यो दङथेगु स्टेसन हो। यो दङथेगु स्टेसनमा आएको यहाँबाट चाहिँ उता अगाडि बढ्दैछु। banyak kalau street. जेमेसी बहिनी कता हुन्छ? हजुर आइपुगेँ म। यो केटिएक्सको निक्लिने ठाउँतिर छु, गेटमा छु। इमार्टमा अरे इमार्ट त्यसको अगाडि पट्टि त्यतै छु छन्छु। टिकट काट्नु छु। ए देखे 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 बहिनी यहाँ रहेछ यस्तो। त्यही बस्छु ए के हुन्छ पानी चाहिँ बोक्नै पर्ला। पानी त मैले सानो त किनेको छु, सानो छ। ए अर्को के छ अर्को म लिन्छु नि। एकवटा पानी खानेर छुटेको थियो मेरो ट्रेन। यहाँ पानी छ, पानी खाने। सय 800 900 सबै त्यस्तो त छ। कस्तो होला
여기서 만들면 안 되나? अरू के लिनु परेन 어떻게 하지 그러면? 물리지도 감이 지수로만 버리는 भाउ तातो त फेरि के गर्नुहुन्छ अहिले तत्त्व खानालाई तातो त्यहाँ छ यो मिठै हुँदैन कस्तो मटर अमेरिकन त हुन्छ मिठै हुँदैन यो दुधको होइन नि यिनीहरू त्यही मात्रै हुन्छ नखानेको नखाने कच्चा कुचो त म जान्दिनँ हौ तपाईँ खानुहुन्छ होला नि त होइन त्यो हुन्छ त्यो बोक्नु दुई तिनवटा यो पनि मिठै हुन्छ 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 होइन केटीसँग त नखाइ पुगिन्छ त्यो खोइदिनु त म यदि गर्छु होइन दाइ म यहाँ दिन्छु म दिन्छु म दिन्छु छोड्नु म दिन्छु कि ए चुइगम सुइगम यो अलिकति मिक्स हुन्छ बढिया छ म दिन्छु ल फङ्तु पर्दैन म दिन्छु म दिन्छु राख्न हाम्रो एक्स्ट्रा अरू एउटा त्यति पैसाको लागि अन गरे क्यास त प्रायः बोक्दिनँ हौ हजुर कतिखेर पो अब कति बजी अहिले 2:48 अझै 1 घन्टा होइन 3:20 को होइन 3:20 घन्टा 1 घन्टा छ नि त बस्नु पर्छ होला यतै कि उता गएर अन्त तातो हुन्छ होला तल त यतै बस्नु न कति बेला लाग्छ बहिनीको भ्याउन हजुर कति बेला लाग्ने रहेछ बुझिनँ कति बेला लाग्छ म देखाउनु भनेको नि ए मलाई 2 घन्टा लाग्छ हो बेसी अब 2 घन्टा कुन साइड चाहिँ छ बहिनीको हजुर ल लोकेसन दिनु ल म एक दिनमा आउँछु त्यो साइड जाने हुने गर्दा 2 घन्टा त लाग्छ यहीँ बस्नु ल धेरै टाइम लाग्छ हेरेको साथी पनि यहीँ खिड्कीसम्म आएको छ ऊ अब कपाल स्प्रेड गर्ने के गर्ने अनि ऊ पनि यहाँसम्म आएको छ दुईवटा खानु होला एउटा त केही हुँदैन यो त के हो आठ नौ यहाँ छ खायो मलाई त सपिङ सेन्टर हो एकदम यो ए त्यहाँ पो त बहिनी त्यहाँ कस्तो भारी छ है होइन छैन जय मसी जय मसी क्या तुम्हें आता इसको खड़ा था नहीं
को गएको हाम्रो बुद्धि ब्रोसँग भेट भयो, भाइ फिलिपसँग भेट भयो, बहिनी र मायाको थियो। जय मसी। भन्दै हिँड्नु होला यो दक्षिण कोरियाको साउल सिटीको दोङडेमुन हिस्टोरियल पार्कको अगाडि हामी घुमिरहेको छौँ। यहाँ चाहिँ इन्टरनेसनल सपिङ सेन्टरहरू यहाँ छ। हाम्रोतिर छ पुरा आँगनमै छ सर हाम्रो राहुलको सबै सेलिब्रेटीहरू आउने सरसामान किन्ने ठाउँहरू हो। यहाँ चाहिँ यो भित्र चाहिँ म्युजियम छ। यो म्युजियम मुनि अन्डरग्राउन्ड छ, कति 5 तलासम्म छ होइन। यो अन्डरग्राउन्ड 5 तला छ। यही म्युजियमको मुनि चाहिँ ट्रेन स्टेसन, रेलवे स्टेसन छ है। अनि यहाँ विभिन्न प्रकारको सपिङ सेन्टरहरू पनि यही भित्रदेखि पाउन सकिन्छ। यहाँ भित्र गयो भने अनि यो जब अनि यो यो यहाँ रोडहरू छ। यो रोडको मुनि रोडहरू, ट्रेनहरू यो मुनि हिँड्छ। त्यो नै मलाई एकदम कोरियाको अचम्म लाग्दैछ विकास चाहिँ। अब हाम्रो देशमा के भन्नु र, यहाँनिर एकदमै यहाँ संसारको 10वटा देशहरूमध्ये यो कोरिया पनि पर्छ कि राति 12 बजे पनि खुलेआम छाती खोलेर सबै स्वतन्त्र रूपले बिना डर बिना त्रास हिँड्न सक्ने ठाउँ हो यो। लिम्बू खतन लिम्बू भाषामा भन्नु, लिम्बू भाषामा चाहिँ सेवारो भन्नु। अनि त्यस्तो छ। अनि ठिकै छ, चल्दैछ। अनि प्रिय मित्र आत्महितैषी मित्र सुरेश राईज्यू उहाँ बुसानबाट हेगुबाट आउनुभएको छ। बहिनीको नाम के पो भन्नुभयो? एस्तर बहिनीसँग आउनुभएको छ। खुसी लाग्यो। आज बेलुका सेवा अनि भोलि पनि सेवा हुनेछ। सेवा पश्चात हामी सङ्गति गरेर सरसल्लाह गरेर हामी यो समर भेकेसन हामी मनाउनेछौँ। यहाँ विशेष गरी माथि सगरमाथाको खेतमा सोलु खुम्बु बस्नुहुने हाम्रो सुजित भाइ पुरा प्रभुमा पुरा जोससहित सङ्घर्षसहित सेवामा हरेक हप्ता हरेक सेवा उहाँले छोड्नु भएको छैन, जसमा साह्रै खुसी लागेको छ। उहाँहरूको सेवाकै हेरेर पनि हामीलाई एकदमै गर्व लागेको छ। सुजित भाइ यहाँ अगाडि हुनुहुन्छ। उहाँको शरीरमा हृष्टपुष्ट दह्रो हुन्छ, आत्मा पनि सायद हृष्टपुष्ट नै हुनुभएको हामीलाई धेरै महसुस भइरहेको छ। होस् भने प्रार्थना गर्दै धेरै खुसी लागेको छ। आज संसारमा शरीरमा हामी धेरै टाढा एउटा चिन्दै नचिने सम्भवै नहुने ठाउँ पनि सुन चाँदी र रुपियाँ पैसाले किनेर नसकिने अनन्तको ख्रिसको रगतको प्रेमले गर्दा आज हामी एउटै ख्रिसको प्रेममा हामी बाँधेर अगाडि पछाडि हिँडिरहेको छौँ। साह्रै खुसी लागेको छ भन्नुपर्दाखेरि। लु यहाँ चाहिँ हामी यसो सेलमा सामान किन्नु आएका हौँ। यहाँ चाहिँ एकदमै पैसा नभएको सामान चाहिँ राम्रो मात्रै चाहिने मान्छेले यहाँ आउँछौँ अनि आउनुपर्छ यहाँ चाहिँ। ल त्यस्तै छ दक्षिण कोरियाको सपिङ सेन्टरहरू। होन्डा सिटी सेन्टर रहेछ, आउटलेट। ल अब यो फेरि यहाँ मलाई के किनिदिनु खोज्दैछ साथीहरूले, सर्ट किनिदिने र। ल कति 95 टी सर्ट चाहिँ म 100को लाउँछु। सर्ट हो त 95 को हुन्छ। ल अगाडि गइसक्यो त्यहाँ पुग्ने हो पनि। यहाँ चाहिँ अरुण भाइहरू यहाँ जाँदै हुन्छ। माथि कति तलामा जाने होला नि, अलि छिटो जाउँ है त। यो चाहिँ जुत्ता Hello, Jai Masti everyone.
आज चाहिँ हामी यतिखेर यहाँ सपिङ मलतिर आयौँ क्यामेरा चाहिँ बन्द भयो हाम्रो यता सुरेश दाइ हुनुहुन्छ अनि हामी धेरैजना छौँ सबैजनाको नाम लिइराख्नु अलिक धेरै हुन्छ है यो चाहिँ एउटा यो मुन्डे सिटी हो यहाँनिर धेरै किसिमको चाहिँ सपिङ कपडाहरू पाउँछ सर्टहरू है हेर्नु मनपर्ने यसो यस्तो हो त्यही त है विशेष अब यो तलामा होइन नि 500 तलामा हामी अर्को तलामा जान्छौँ यहाँ चाहिँ अलिक अर्कै रहेछ यता हाम्रो यो टोली हुनुहुन्छ सबैजना मेसेन्जर आउँदै मेरो त यहाँ फोन पो आएको कताको हजुर जयमासी जयमासी कहाँ हुनुहुन्छ है मैले मात्र उठाउनु पर्ने आउनुहुन्न मुनि हो यता हुँदातिर हजुर अनि किनेको र यहाँको एउटै हो नि क्वालिटी यहाँको 59,000 त्यहाँ पनि तल उठ्थ्यो तर त्यो चाहिँ पुरानो हो यो नयाँ हो त्यो कस्तो कोडहरू कस्तो हुन्छ त सेलमा रहेछ है यताको होइन उताको चाहिँ कति रहेछ सेल कोट र सुन त मलाई मनै परेन कहिले कलर सुन पनि मन पर्दैन कोट पनि मन पर्दैन मलाई कि मलाई पनि साह्रै मन नपर्ने म त सुन त नकिन्ने नै भनेको किन्ने छैन पैसा खै किन कि म किन्ने किन्न रहर लाँदा किनिन्थ्यो होला मलाई रहर रहरै नलाएर पनि हो के किन्नु भाइ टी सर्ट किन्ने हो कि भाइ हजुर यहाँनिर कि कि अस्ति मैले किनेको चाहिँ अहिले चाहिँ राखेछ जाने डल्ला मोटा रहेछ रुबेन जुत्ता सपिङ सेन्टर आएको है यहाँनिर त्यस्तो रहेछ किन यहाँ सस्तो पाउनु हो यो खालको चाहिँ किन्नु पऱ्यो यो भाइले चाहिँ अस्ति 16-17 घन्टा काम गरेको छ कि ए सब 16-17 घन्टा काममा उयो भन्दा धेरै काम गर्थ्यो नि के पो हराका चाहिँ खोजेको छ तपाईँहरू आउँदा सेल्फी बहिनी पनि हुनु यो मास्क नखोल्दा हुन्छ कि यहाँ त मान्छे धेरै हुन्छ मास्क खोल्यो भने पैसा तिराउँछ यहाँ अस्पट भइसक्यो मलाई टाउको दुःख छ मसला र डिस्टर्ब भएर चाहिँ हो जय मसी बहिनी ल बहिनीलाई बिदा गर्नुभएको आयो